घन घस्याको उकालो काट्दा तारानाथ शर्मा। 2024 साल पुसको अन्तिम हप्तामा म महाकाली अञ्चलमा थिएँ। मेरो जन्म मेची अञ्चलमा भएको थियो। म सुदूरपूर्वको इलामे शरीर बोकेर सुदूरपश्चिमको बैतडीबाट डडेलधुरा हिँडेको थिएँ। म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ र मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सँगाल्छु। म खप्तडमा बसन्त बिताउन चाहन्छु, तुम्लिङमा हिउँ खेल्न चाहन्छु र राजापुरको काँसेघारीमा झ्याउरे गाउन चाहन्छु। मलाई तिल्केनीको उकालो, घनघस्याको उकालो र चन्दनीको उकालोसित जति प्रेम छ, उति नै प्रेम अघोरी गाड, पुवा खोला र टुकुचासित छ। सतबाँचको लेक होस् या ट्याम्के डाँडा होस्, अन्तु डाँडा होस् वा चन्द्रगिरी होस्, जहाँ पनि उस्तै पाराको आफ्नोपनले मेरो मुटु ठुकठुक्याउँछ। जीवनमा कति उकालाहरू काटियो होला र कति ओह्रालाहरू झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरे गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिरै हेरेर खिस्स हाँस्छ। संसारले अनेकौं काँचुली फेरिसक्यो। देशका अरू भागले हजारौं नयाँ दृश्यहरू देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बितेर समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसेमुन्टो लगाएकै छ। टाउकामा चिप्लो न चिप्लो बरफको हिउँको केश फुलाएर आफ्नो अर्रो वृद्ध शरीरमा काला रुखहरूको जिङ्ग्रिङ्गे भुत्ला ठडाए यो घनघस्या गजधुम्म परेर बसेको छ। यो मान्छेहरूसित रिसाएको छ, अघोरे रिसाएको छ, अघोरे गाड जत्तिकै रिसाएको छ अनि पोखराली सेती जत्तिकै रिसाएको छ। सेती नदी पृथ्वीको पेटमा भाँसिँदै जाओस्, यो चाहिँ ठडिएको ठडियै छ। यसले कहिले त टाउको झुकाउला कि भनेर मैले निरीक्षण हेरिरहेँ, तर त्यस्तो लक्षण कतै भेटिएन। उल्टो यो झन झन दृढ हुँदै गइरहेको पो मैले पाएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ। बैतडीको शाही लेकमा अवस्थित विद्यालय भवनमा 2 रात बसेपछि डडेलधुरा जान तम्सिँदा भरिया पाइएन। 9 बजे भात खाएर हिँड्न तयार भएका हामी 4 जना व्यक्तिहरू 10:30 बजेसम्म वाल्ल परेर 2 भरियाको खोजमा यता र उता दगुर्दै नै थियौं। झट्ट मलाई सहायक अञ्चलाधीशको सम्झना भयो। हामी दगुर्दै सहायक अञ्चलाधीशलाई भेट्न माथि बैतडी बजारतर्फ गयौं। सहायक अञ्चलाधीश यमुनाराज पौडेलज्यूले लगत्तै 2 जना दमाईहरूलाई बोलाएर 17 रुपैयाँमा पाटनसम्म भारी बोक्न मिलाइदिनु भयो। 11 बजे हामी दशरथ चन्दको शालिगलाई श्रद्धाका 2 थोपा आँसु चढाएर सतबाँचको लेकतर्फ उकालियौं। बाटामा एउटा रमणीय ठाउँ भेटियो। देब्रेपट्टि पर्खालले घेरेको ठिस्कामा राम्रो मन्दिर थियो, जसको छानाको मर्मत हुँदै थियो। पर्खाल बाहिर फलामे साङ्लीको अग्लो पिङ थियो। त्यसमा मच्चिएर मैले उत्तर पश्चिमका हिम चुचुराहरू देखेँ। 7-8 पसलहरू थिए, जसका वरिपरि भेडाका बथानहरू नुन र चामलका बोराहरू बोकेर उघ्राइरहेका थिए। ठाउँ ठाउँमा बारीहरू थिए, वनहरू थिए र चरनहरू थिए। गाईहरू चराउँदै गोठाला गोठाल्नीहरू बिरह लाग्दा गीतहरू कुर्लिरहेका भेटिन्थे। आउने जाउने मान्छेहरूमा समूह पनि प्रशस्तै देखिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। नेपाल हिमाली मुलुक हो, तापनि धेरैजसो नेपालीहरू हिउँ कुल्चन पाएका हुँदैनन्। मैले 2001 सालको विशाल हिउँ वर्षा हुँदा फिक्कलमा हिउँमा खेल्न बाहेक र दार्जिलिङमा 1-2 पटक हिउँ फुसफुसाएको देखे बाहेक हिउँको राम्रो परिचय बेलायतमा मात्र पाएको थिएँ। बेलायती हिउँभन्दा सतबाँचका लेकको हिउँ बेग्लै थियो। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। मेरा साथी प्रेम बहादुर प्रधान र म यस हिउँमा निकै बेरसम्म खेल्यौं। कहिले चिप्ली खेल्दै, कहिले हिउँका डल्लाले एक अर्कालाई हिर्काउँदै र कहिले हिउँका रमाइला थुप्राहरूमा आकृतिहरू बनाउँदै र लेख्दै हामीले सतबाँचमा समयलाई जिस्क्यायौं।
डाँडामा पुगेर पूर्वतर्फ दृष्टिपात गरेपछि पो हामीलाई थाहा भयो हामीले सतबाजलाई छोडेर धेरै टाढा जानु रहेछ। जीवन एउटा नटुङ्गिदो यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि सतबाज जस्ता रमणीय स्थानहरूलाई छाड्नु पर्दो रहेछ। ओह्रालो झरेर तेस्रो बाटो हामी हिँडिरह्यौँ। सल्लै सल्लाको घारीको मध्य भागबाट हिँडेपछि मलाई एउटा चौतारो आइपुग्यो। झमक्क साँझ परिसकेकाले तल जङ्गल मुनिको टार अलिअलि मात्र देखिन्थ्यो। पहाडबाट झर्दा मधेस पुग्ने बेलाको झैँ दृश्य थियो त्यो। बास नपाइएला भनेर भरियाहरू र 2 साथीहरूलाई त्यहीँ छाडी प्रधान र म ओह्रालो डगुर्यौँ बासको व्यवस्थापन गर्न। फेदीमा जङ्गल सकिएपछि रमाइलो विशाल चौर आइपुग्यो। त्यसै चौरलाई पाटन भन्दा रहेछन्। पट्याक पुटुक घरहरू देखा परे। बाटामा घरेलु विभागका एक कर्मचारीसित भेट भयो। कास्कीतिरका ती व्यक्तिले अरूतिर बस्ने ठाउँ पाइँदैन भनेर आफ्नै डेरातिर लगे। डेरामा काठमाडौँ घर भएका दारिने दाचरीले ढाकिएका स्वास्थ्य केन्द्रका कर्मचारी पो रहेछन्। ती 2 दयालु सज्जनका पाहुना भएर हामी उनीहरूकै दाल भात खाई त्यस रात राम्ररी सुत्यौँ। भोलिपल्ट ती भरियाहरू डडेलधुरा जान मानेनन्। सहायक अञ्चलाधीशले पाटनका प्रधान पञ्चलाई भरिया बन्दोबस्त गर्न लगाउनु होला भनेकाले खोज्दै 11:30 बजेतिर मात्र प्रधान पञ्चसित भेट भयो। उनले 2 जना भरियाहरू खोजिदिए तर त्यतिन्जेलमा दिउँसोको 12 बजिसकेको थियो। घरले विभागका कर्मचारीले भोलि मात्रै जानुस्, आज मरे पनि डडेलधुरा पुगिँदैन भनेर जिद्दी गरे पनि हामी 12 बजे पाटनबाट हिँड्यौँ। ठिक्क 2 बज्दा त्यस दिन हामी तेस्रो हिँडेर अघोरी गाड पुगेका थियौँ। अघोरी गाडमाथि अग्लो पारेर तेर्साएको फलेकको साँगो तरेर हामीले टोपी खस्ने उकालोमा पाइला राख्यौँ। डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटाले मुटु ढक्क फुल्थ्यो। यही थियो कुख्यात घनघस्याको विकट उकालो। मेरो शरीर अलिक मोटो भएकाले उकालो देख्ने बित्तिकै मेरो सातो पुत्लो उठ्छ। तेस्रो र ओह्रालो बाटोमा म निकै छिटो हिँड्न सक्छु, तर उकालो भने मेरा लागि जेमरात जत्तिकै भयावह हुन्छ। तर म विवश थिएँ, मैले घनघस्या नकाटी भएको थिएन। पाटनका सहृदय व्यक्तिहरूले दिएका 2 लाक्रा उखु पहिले टेक्दै र पछि चपाउँदै हामी एकोहोरो उकालिरह्यौँ। जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटोलाई धिक्कार्दै र भातगाउँदेखि बारबिस्सेसम्मको फराकिलो कालो बाटालाई सराप्दै हामी ठस ठस कनिरह्यौँ। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त्यहाँ भैरवाबाट बुटोल जाँदा जस्तो तेस्रो सोझो बाटो नै थियो। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तेर्सिएका थिए, काला रुखहरूका छायामा कचपल्टिएर। पसिनाले निथुर्क भिजेर हामी 6 जना अभागीहरू आकाशतर्फ उचालिरह्यौँ। नील आर्मस्ट्रङहरूलाई त्यति फिटफिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरणहरू उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौँ। निकै माथि पुगेपछि 2टा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिमा यात्रीले एक्कासी मरु उद्यान भेटेझै हामी फुलेल भयौँ। त्यति हो, अरू पानी कतै भेटिएन। धेरै माथि हिउँ प्रारम्भ हुने ठाउँमा पो एउटा असाध्यै चिसो धारो रहेछ। बाटामा 1-2 ठाउँ घरहरू भेटिए तर तिनमा मान्छे थिएनन्। धुरामा पुग्ने बेला ती माइल जति बाटो जमिसकेको हिउँले ढाकिएको थियो। चिसो धारामा पानी खाएपछि 2 भरियाहरू लागे हिउँको पहरातिर। म पनि तिनको पछि लागे। चिप्ला हिउँका ढुङ्गाहरू खाली खुट्टाले टेक्दै रामसिंह भरिया र उसको भतिजो उकालिए। म तिनको सहनशीलता देखेर मक्ख पर्दै ठाउँमा चिप्लेर लड्दै तिनीहरूसित धुरातर्फ चढे। रामसिंह, उसको भतिजो र म टुप्पामा पुग्दा 5 बजेको थियो। अरू साथीहरूको पत्तो थिएन। पूर्वपट्टि डडेलधुरा कुइरामा कता हो कता चन्द्रमा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर कहाली लाग्दो कालो जङ्गल थियो, जसलाई छिचोलेर एउटा खोलो तरेर एउटा उकालो चढेपछि मात्र डडेलधुरा पुग्न सकिन्थ्यो। डरलाग्दा चितुवा र भालु लाग्ने पटेर जङ्गललाई सेतै ढाकेको हिउँमा खाली खुट्टाका औँलाले मान्छेको आकृति कोरेर रामसिंहले भन्यो, आज डडेलधुरा पुग्न सकिँदैन, पोखरातिर राति 12 बजेतिरसम्म पुगिएला।
पोखरा पनि पुगिँदैन, तल कति रित्तो गोठ पाइएछ भने त्यहाँ रात काट्नुपर्छ। भतिजो चाहिँले हिउँका डल्लाले छेवैको रुखलाई हिर्काउँदै भन्यो। म चाहिँ साथीहरू हिउँमा हराए कि भनेर विचलित भएर कराएँ। प्रेम बहादुर भाइ प्रत्युत्तरमा हावा मात्र स्विक्क गर्यो। जाउँ न त, कसरी जाउँ, बस्नु त जाडोले सिद्ध्याइसक्यो भन्दै मैले हिउँको ठिस्को ठुपारे। बल्ल 5:30तिर साथीहरूले जवाफ दिए तल भिरतिरबाट। हामीले बाटो हरायौँ। हाम्रो आवाजलाई पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, आज डडेलधुरा त कुनै अवस्थामा पनि पुग्न सकिँदैन रे, रामसिंह पोखरासम्म पुगिहालिन्छ कि भन्छ भन्यो। उसको भतिजो चाहिँ तल गोठतिर अलपत्रै सुत्ने कुरो गर्छ। त्यसैले छिटो हिँड्न नसक्ने साथी चाहिँ 2 जना भरियाहरूसित बिस्तारै आउनुहोस्, हामी 3 जना चाहिँ दगुर्दै पोखरा जान्छौँ अनि बाँस घाँसको व्यवस्था मिलाउँछौँ। जस्तै अवस्थामा पनि र जति रात परे पनि तपाईहरू अवश्य आइपुग्नुहोला। मेरो योजना सबैलाई मन परेकाले प्रेम बहादुर प्रधान, एकजना साथी र म ओह्रालो कुद्यौँ। लड्दै पछारिँदै धेरै हिँडेपछि बाटो तिर्सियो र फेरि उकालियो। अनेकौँ ओह्राला र उकाला बाटाहरू हिँड्दै हिँड्दै अँध्यारोले झ्याप्पै छोप्यो। चोर, डाका, भूत, प्रेत र जङ्गली जनावरका आक्रमणको आशंकाले टक्क भएको छातीलाई 2 हातले थिचेर हामी 3 जना एक प्राण र एक मुटु भएर दगुरिरह्यौँ। हामी यति पछार्यौँ भनेर साध्यै छैन, हामीले यति तिर्खा लाग्यो भनेर साध्यै छैन। भोक, डर र बाटो बिर्यो होला भनेर आशंकाले थुरथुर हुँदै 10 बजे रातितिर एउटा डाँडामाथिको गाउँमा हामी पस्यौँ। निकै घरमा बोलाएपछि एउटाबाट थाहा पायो बाटो बिरिएको रहेनछ। अनेकौँ घरमा प्रयत्न गरेपछि एउटा छाप्राकी खड्किनी मकै फुट्न तयार भए। लोग्ने परदेश लागेको रहेछ। तल्लो तलामा गाई बाख्रा थिए र मथलामा ससाना भन्ट्याङ भुन्टुङ छोराछोरीहरू यत्र तत्र पसारिरहेका थिए। दियालाको छिस्को बत्ती जस्तै बालेर त्यस आइमाईले अगेनाबाट बिट नभएको टाप्के जस्तो भाँडाले कुचाले चलाएर 3 घान मकै भुटिदिए। पैसा पहिले दिएपछि मात्र त्यसले मकै हाम्रो रुमालमा हालिदिए। प्रशस्त पानी लोटाबाट खाएर त्यो अमृत जस्तै मकै खाँदै हामी पोखरातिर लाग्यौँ। खड्किनीले भनेकी थिए, बाटामी गाड पडन्छ। साँच्चै नै बाटामा एउटा खोला रहेछ। त्यहाँ मन ढक्क फुल्यो। खोला वास्तवमा मसान घाट हो, किनभने मरेका मानिसलाई खोलाकै किनारमा जलाउँछन्। त्यसै हुनाले खोलो भन्ने बित्तिकै दिउँसै पनि मेरो सातो पुत्लो उड्छ भन्ने रातिको त कुरै भएन। तर त्यहाँबाट केही उकालो लागेपछि नै रमाइलो डाँडो टुप्लुक्क देखा पर्यो। जसमा बाटामा दुवैतिर 15-16 ढुङ्गाले छाएका घरहरू थिए। घरहरू सबै बन्द थिए। 1-2 घरका बाहिरपट्टि सिकुवामा मान्छेहरू सुतिरहेका थिए। मैले सोधेँ, पोखरा कता पर्छ? यही हो, एउटाले ओढ्ने भित्रैबाट भन्यो। दोकानहरू सबै थुनिएका छन् नि, यहाँ कतै पनि बास पाइँदैन कि क्या हो? प्रेम बहादुर प्रधानले सोध्नुभयो। दोकानमा राति कोही बस्दैनन्। दिउँसो बेचबिखन गरेर बेलुका ती गाउँतिर आफ्ना घरमा सुत्न जान्छन्। बरु अलिक परतिर जानुस्, एउटा पसले त्यहीँ सुत्छ, त्यहाँ बास पाइन सक्छ। त्यस मान्छेले ओढ्ने झिकेर हामीलाई नराम्ररी नियाल्दै भन्यो। हामी अघि बढ्यौँ। साँच्चै नै एउटा घरभित्र लालटिन बलिरहेको हामीले देख्यौँ। ढोका निकै घचघचाएपछि एउटा बुढोले ढोका उगारी लालटिन उचालेर हामीलाई हेर्दै सोध्यो, राति हुँदो के चाहियो? मैले घडी हेरेँ। रातिको 12 बजेको रहेछ। हामीलाई एक रातको बास चाहियो, मैले भने। यहाँ बास पाइँदैन। बुढो ढोका ढक्क्याउन लाग्यो। त्यसरी निष्ठुरी बन्न तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, हामी टाढा पूर्वबाट आएका। बास नदिए पनि केही खानेकुरा भए पनि दिनुहोस्, हामी किनेर खान्छौँ, प्रधानले भन्नुभयो। बुढासित खानेकुरा केही रहेनछ। चिउरा, मकै, चामल, आलु केही रहेनछ। ससाना सुन्तलाहरूले भरिएको एउटा डालो रहेछ। कास्की पोखराका सुन्तला रहेछन् नि त तारा दाई, अर्का साथीले व्यङ्ग्य गर्नुभयो। अनि हामीले 2-2 रुपियाँमा 30-30 दाना जति ती चिचिले सुन्तला खायौँ। बुढाले कति गर्दा पनि त्यहाँ बास दिन मानेन। उसकै घर अगाडिको चिसो छानो हाङ्गै भएको र फोहोरी कटेरो उसले देखायो। त्यसैसित 2 रुपियाँका ती अग्ला अङ्गाला दाउरा किनेर हामी आगो ताप्दै साथीहरूलाई पर्खन लाग्यौँ। राति 2 बजे साँझ मात्र बाँकी राखेर भरियाहरू र साथीहरू आइपुगे।
अनि रामसिंह र उनको भतिजो आगोको छेउमा पातलो तन्ना ओछ्याएर र हामी 4 भाइ आआफ्ना सुत्ने थैलाभित्र पसी चिसो न चिसो ढुङ्गाको सिरानी लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजेतिर कचपल्टिलो निन्द्रा सुत्यौँ। Frontline Nepal, connecting the world. Keep loving, keep supporting.